हेलो अनि नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल केटीएम अथेन्टिकमा। जानकारीमूलक तथा लेटेस्ट अपडेटहरुका लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल नोटिफिकेसन अन गरिदिनुहोला। हेलो साथीहरू, आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज हामी कुरा गर्नेछौँ रोयल्टी फ्री फोटो तथा भिडियोहरू कसरी डाउनलोड गर्ने भनेर, जुन चाहिँ कि 100% फ्री पनि हो र यसमा कपिराइट पनि लाग्ने छैन। आउनुहोस् त्यो बारेमा हेरौँ। सर्वप्रथम हामी आफ्नो ल्यापटप अथवा डेस्कटप को एउटा ब्राउजरमा जान्छौँ अथवा मोबाइलकै वेब ब्राउजरमा जुनसुकै भए पनि, र त्यहाँ हामी टाइप गर्छौँ pexels.com pexels.com। हजुर, त्यो टाइप गरेर इन्टर गरिदिनु भयो भने एउटा यो वेब पेज खुल्नेछ। यो पेक्सेल्स भन्नेको आफ्नै एउटा अफिसियल वेबसाइट हो। त्यहाँबाट हामीले विभिन्न किसिमको यस्तो फोटोहरू जुन चाहिँ कि एकदमै हाई क्वालिटी हुन्छ र एकदमै सजिलोसँग डाउनलोड गर्न सकिन्छ। जुन फोटोहरू हामीले आफ्नो विभिन्न प्रोजेक्टहरूको लागि मजाले युज गर्न सक्नेछौँ, युट्युब अथवा फेसबुक, इन्स्टा, जुनमा भए पनि। आउनुहोस् हामी एउटा उदाहरण हेरौँ। जस्तै हामी एउटा भनौँ वाटरफल सम्बन्धी अथवा झरनाको फोटो अथवा भिडियो हेर्छौँ। यसमा भिडियो पनि डाउनलोड गर्न मिल्छ है साथीहरू, मैले त्यो भन्न छुटाएको छु। र जस्तै वाटरफल टाइप गरेर इन्टर गरिदिनु भयो भने त्यहाँ लगभग हजारौँ वाटरफल सम्बन्धी फोटोहरू, झरनाको फोटोहरू तपाईँहरूले पाउनुहुनेछ, जुन चाहिँ कि एकदमै इजी डाउनलोड गर्न मिल्ने हुन्छ। हेर्नुहोस् त, यो सबै फ्रीमा डाउनलोड हुने फोटोहरू हो। र अब हामी हेरौँ भिडियो। यसमा हजारौँ भिडियोहरू पनि छ यो वाटरफल सम्बन्धी। र तपाईँले भिडियोमा क्लिक गर्नुभयो भने यहाँ पाउनुहुनेछ धेरै किसिमका भिडियोहरू, जुन चाहिँ कि सानो क्लिपहरू हुनेछ। तपाईँहरूले आफ्नो युट्युब अथवा टिकटक, फेसबुक लगायतका सोसियल मिडियाहरूमा आफ्नो प्रोजेक्ट अनुसारको एडिट गरेर यसलाई अपलोड गर्न सक्नुहुनेछ। यसमा कुनै कपिराइट क्लेम पनि हुँदैन र यो सबै रोयल्टी फ्री हो। तपाईँहरूले अब यसलाई डाउनलोड गर्नु पर्यो। मानौँ कुनै भिडियो तपाईँलाई राम्रो लाग्यो, ल एक्जाम्पलको लागि यही एउटा भिडियो लिउँ। यो तपाईँहरूलाई राम्रो लाग्यो, अब यो तपाईँहरूले डाउनलोड गर्नुपर्ने भने यो डाउनलोडमा गएर क्लिक गरिदिनु भयो भने यो तुरुन्तै डाउनलोड स्टार्ट भइहाल्छ, जुन चाहिँ कि तपाईँको कम्प्युटर अथवा डेस्कटपमा डाउनलोड्समा गएर बस्नेछ। र यो डाउनलोड हुन्छ। जस्तै अब फोटोको पनि हेरौँ, फोटो पनि डाउनलोड गर्नलाई है। जस्तै अब यो फोटो तपाईँहरूलाई एकदमै मन पर्यो, यो फोटो तपाईँहरूलाई डाउनलोड गर्नु पऱ्यो भने यो पनि एकदम इजी छ। यसमा गएर क्लिक मात्र गरिदिनु भयो भने अटोमेटिक डाउनलोड भइहाल्छ। र तपाईँहरूले अब यदि डाउनलोड गरिसक्नुभयो, यो सबै टोटली फ्री नै हुने भयो। अब यदि तपाईँहरूलाई के अब डोनेट गर्ने इच्छा छ भने डोनेट गर्न सक्नुहुन्छ, अथवा यो फोटो अपलोड गर्ने व्यक्तिको सोसियल मिडियाहरूमा आबद्ध अथवा उसलाई केही कन्ट्याक्ट अथवा सपोर्ट गर्नको लागि यहाँ लिङ्कहरू दिएको छ। आउनुहोस् अब हामीले डाउनलोड गरेको फोटो र भिडियोको स्याम्पल हेरिहालौँ। ल यो फोटो अघि भर्खरै हामीले डाउनलोड गरेको हो। अब यसको क्वालिटी हेर्नुहुन्छ भने ल हेर्नुहोस् त, यतिको जुम गर्दासम्म पनि यो फोटोको रेजुलेसन अथवा क्वालिटी एकदमै राम्रो छ, जुन चाहिँ कि तपाईँहरूले आफ्नो इच्छाअनुसार कतै युज गर्न सक्नुहुनेछ। अब हामी अघि डाउनलोड भएको हाम्रो भिडियोको नि स्याम्पल हेरिहालौँ। जस्तै यो भिडियो तपाईँले खोल्नुभयो भने हेर्नुहोस् त, एकदमै राम्रो क्वालिटीको भिडियो, एकदमै हाई फ्रेममा अथवा हाई रेजुलेसनमा डाउनलोड हुन्छ। यो भिडियो इजिली तपाईँहरूले आफ्नो मन परेको च्यानल, आफ्नो युट्युब च्यानल, आफ्नो इन्स्टाग्राम, फेसबुक लगायत अरू सोसियल मिडियाहरूमा तपाईँहरूले आफ्नो भिडियो अथवा केहीसँग एडिट गरेर अपलोड गर्न सक्नुभयो। अब हामी हेर्नेछौँ मोबाइलबाट कसरी डाउनलोड गर्ने भन्ने तरिका। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ कि त्यही पेक्सेलको आफ्नै एप हो। त्यसबाट एकदमै सजिलो हुन्छ। यसरी सर्च बारमा गएर तपाईँले PXELS टाइप गरी इन्टर गर्नुभयो भने यही पेक्सेलको तपाईँहरूले देख्नुहुनेछ, जुन चाहिँ कि तपाईँहरूले इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। यति इन्स्टलमा क्लिक गर्नुभएपछि थोरै टाइम लाग्छ, किनकि यो लगभग 36 MB जतिको फाइल छ। अब तपाईँहरूको इन्टरनेटको स्पिड अनुसारले डाउनलोड र इन्स्टल हुनेछ। यति गरिसकेपछि तपाईँहरूले यो एपबाट अघिको जस्तै फोटो र भिडियोहरू एकदम इजिली डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको स्टोरेजमा, र मोबाइलबाट पनि भिडियो एडिट गरेर अथवा फोटो एडिट गरेर कतै अपलोड गर्न सक्नुहुन्छ। आउनुहोस् अब हामी यो एप खोलेर हेरौँ।
तपाईँले एप खोल्ने बित्तिकै यो पेज देख्नुहुनेछ, जुन चाहिँ कि अब उनीहरूले साइनअपको लागि सोध्नेछ। अब इमेलबाट नि गर्न सक्नुहुन्छ अथवा फेसबुकबाट पनि साइनअप गर्न सक्नुहुन्छ र यो साइनअप गर्न पर्ने जरुरी पनि छैन, तपाईँले यो स्किप गरिदिनु होला। अघिको जस्तै यसमा पनि तपाईँहरूले हजारौँ फोटोहरू देख्नुहुनेछ। यदि तपाईँलाई ऱ्यान्डम फोटोहरू चाहिएको छ भने यतिबाट डाउनलोड गर्नुभयो नि हुन्छ, अथवा तपाईँले सर्चमा गएर आफूलाई चाहिने खालको फोटो डाउनलोड गर्नुभयो नि हुन्छ। एक्जाम्पलको लागि हामी एउटा ल्यान्डस्केप फोटो डाउनलोड गरिरहेछौँ। ल्यान्डस्केप टाइप गरेर इन्टर गरिदिनु भयो भने तपाईँले यसरी यहाँ हजारौँ ल्यान्डस्केप फोटोहरू पाउनुहुन्छ। र कुनै एउटा फोटो डाउनलोड गर्नको लागि यहाँ तपाईँहरूले डाउन कीमा गएर क्लिक गर्नुपर्ने हुन्छ र यो आयो भने अलाउ गरिदिनु होला र डाउनलोड इमेजमा गएर तपाईँहरूलाई चाहिएको साइज अनुसार अथवा रेजुलेसन अनुसार तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ यो डाउनलोड इमेजमा क्लिक गरेर। यदि गरेर क्लिक गरिदिनु भएपछि तपाईँहरूको अटोमेटिक त्यहाँ डाउनलोड भइसकेको हुन्छ तपाईँको फोटो। र अब हामीले भिडियो डाउनलोड गर्नको लागि पनि सेम प्रोसेस हो। जस्तै अब तपाईँहरूलाई एउटा भिडियो कुनै मन पऱ्यो डाउनलोड गर्नु पऱ्यो भने सेम अघि जस्तै यो डाउनलोड बटनमा गएर क्लिक गरिदिनु होला, तपाईँहरूको भिडियो अटोमेटिक डाउनलोड भइहाल्छ। र यसमा पनि तपाईँहरूले साइज अथवा रेजुलेसन छान्न पाउनुहुन्छ। यसरी तपाईँहरूले डाउनलोड गरिसक्नु भएपछि फोटो अथवा भिडियोहरू तपाईँहरूले जता पनि युज गर्न सक्नुहुन्छ। मैले बारम्बार भनिरहेको छु साथीहरू, यो एकदम फ्री हो, रोयल्टी फ्री पनि हो र कपिराइट पनि लाग्दैन। जस्तै अब अघि हामीले मोबाइलमाबाट गरेको डाउनलोडको स्याम्पल हेरौँ, फोटो हेरौँ। पहिला सुरुमा यो अघि भर्खर हामीले डाउनलोड गरेको फोटो हो। तपाईँहरूले अब आवश्यकता अनुसार एडिट अथवा अपलोड कतै केही गर्न सक्नुहुन्छ। र अब हामी भिडियोको स्याम्पल हेरौँ। जस्तै अघि हामीले डाउनलोड गरेको भिडियो अब यो हो। तपाईँहरूले अब मानौँ यो भिडियो कतै आफ्नो ट्राभल ब्लग अथवा कतै युज गर्न सक्नुहुन्छ। र साथीहरू यस्तै प्रकारको जानकारीमूलक र रोचक भिडियोहरूको लागि हामीसँगै जोडेर रहनुहोला। आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।